एकमात्र महिला र बलियो प्रतिस्पर्धी तारा श्रीष्मको लागि जिता हुने अभिनयका साथ त्यति बेला हामी अमेरिकाको न्युयोर्क स्थित टाइम्स स्क्वायरमा आएको छौँ। हामी चाहन्छौँ यो ताज तारा श्रीष्मले जित्न सक्नुहुन् र छिट्टै नै अमेरिकाको न्युयोर्कमा हुनु गरेको कन्सर्टको लागि हामी व्यग्र प्रतीक्षामा छौँ र अग्रिम हार्दिक बधाईका साथै शुभकामना दिन चाहन्छौँ। त्यति बेला म भन्न चाहन्छु भोइस अफ नेपाल हेर्दै हुनुहुन्छ नि होइन? हजुर हजुर हेर्छु, फलो गर्छु। फलो गर्नु भएको छ? हजुर हजुर। कस कसलाई चिन्नु? सबैलाई चिन्नुहुन्छ? सबैलाई चिन्छु। तपाईँको मन पर्ने कन्टेस्ट चाहिँ? तारा बहिनी। तारा बहिनी हजुर। भोट गर्नु भएको छ? भोट गरेको छुइनँ, अब गर्ने हो तपाईँले के सपोर्ट खुसी लाग्यो गर्ने हो हजुर। भोटिङ थाहा छ? भोटिङ कोड 12 नेपालीमा। ओके, अरे भोइस अफ नेपाल फलो गर्दैछ नि भाइ होइन? हजुर गरिरहेको छ नि होइन? हजुर। मन पर्ने कन्टेस्ट चाहिँ को? तारा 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 सिरिज। तारा सिरिज हजुर। ओके, नमस्ते। यति बेला हामी कहाँ छौँ? टाइम स्क्वायर। हामी किन आएको? तारालाई सपोर्ट गर्न। तारा कुन? तारा भोइस अफ नेपालको कन्टेस्टेन्ट एउटा मात्रै महिला, एकदम सिजन 3 को हैन त? सिजन 3 को अनि त्यहाँबाट टिम राजुको। हजुर। अनि राजु लामा एकदमै राम्रो सिङ्गर, हामीलाई एकदमै मन पर्ने। हजुर। अनि फेरि तारा सिरिज मङ्गर पनि एकदमै राम्रो गीत गाउनुहुने, अब सबै भोइस मिठो होइन, अब उहाँले भर्सटाइल सिङ्गर हुनुहुँदो रहेछ भने त उहाँले प्रमाणित गरिसक्नु भयो। अर्को कुरा फेरि उहाँ पोखराको, अनि हाम्रो सानो एउटा व्यवसाय पोखरामा छ है, शेरपा रिसोर्ट साराङकोट सम्झिनु होला। अनि मेरो नाम चाहिँ नेदेन डोङ्ला, अनि मेरो श्रीमान निमिङमा शेर्पा। मेरो नाम चाहिँ पासी लामा। सपोर्ट गर्नको लागि दिदीहरू नमस्कार। नमस्कार। नाम कमला थापा। हजुरको? मेरो यासिका बाथा। हजुरको? जानकी थापा। हजुर, हामी अहिले टाइम्स स्क्वायरमा छौँ होइन? तारा सिरिजले जिताउ भनेर आएको छौँ होइन? तारा सिरिज को हुँदै भोइस अफ नेपालको फाइनलिस्ट हो, वान अफ द सिजन 3 को फाइनलिस्ट होइन त? उहाँको भोटिङ कोड? भोटिङ कोड 12 12 हो। भोट गर्नु भएको छ कि भएको छैन? गरेको छ, गरिरहेको छ, हामीले सपोर्ट पनि गरेछौँ। हामी टेक्सासबाट ताराको लागि आउनुभयो, ताराको लागि। तपाईँ चाहनुहुन्छ यसपालि ताराले जित्यो? ताराले जित्यो, महिलाले जित्नुपर्छ यसपालि। तपाईँले चाहिँ ताराले जित्नुपर्छ भन्नुहुन्छ कि महिलाले जित्नुपर्छ भन्नुहुन्छ? ताराले जित्नुपर्छ, उनी डिजर्भ गर्छिन्, राम्रो गाउँछिन्। हजुर, सुनै फरक गर्दै हुनुहुन्छ होला नि होइन? र संसारभरि ज जसले चाहिँ तारालाई मन पराउनुहुन्छ धेरैभन्दा धेरै भोट गरिदिनु, धेरैभन्दा धेरै भोट गरिदिनु होला तारा सिरिजमा। र न्युयोर्कमा हुने कन्सर्टमा यहाँ स्वागत हुन्छ कि? अवश्य हुन्छ नि। यहीँ पनि आउने ल, यहाँलाई ताराबाट आउनु भएको छ, हाम्रो धेरै भोटले चाहिँ ताराले टाइटल जित्न सक्नु हो। हामी टेक्सास वहाँ ताराबाट आएको छौँ, हो तारा बहिनीले नै जित्नुपर्छ। दाइ नमस्कार। नमस्कार। यहाँको शुभ नाम? मेरो मनप्रसाद रोका। मनप्रसाद रोका हजुर। नेपालमा कहाँ तपाईँको? मेरो म्याग्दी, न्युयोर्क स्टेटको न्युयोर्क सिटी, त्यो पनि म्यानहट्टन ब्रोको एकदम बिजी ठाउँ, टाइम स्क्वायरमा छौँ हामी अहिले। हजुर, हामी चाहिँ हाम्रो तारा श्री बहिनीको लागि तिम राजुको तर्फबाट हामीले उहाँको लागि चाहिँ जति सक्दो भोटको लागि चाहिँ अपिल गर्ने, प्लस उहाँको लागि चाहिँ सपोर्टको लागि हामी यहाँ जम्मा भएको छौँ। हजुर, भोइस अफ नेपाल सिजन 3 को एकदमै बलियो कन्टेस्टेन्ट हजुर हजुर यस एक्ज्याक्टली डेफिनेटली फलो गर्नु भएको छ होला नि? हो, एकदमै एकदमै फलो गरिरहेको छु सुरुदेखि नै। त्यसो भए ताराले गाएको गीतमध्ये सबैले तपाईँलाई एकदम बेस्ट लागेको कुन भन्न सक्नुहुन्छ? उनले लेटेस्ट गाएको के अरे हाम्रो खटखट गरबुजाको साइलेजो गीत थियो नि, पानी खायो बागले भन्ने, त्यो गीत चाहिँ मलाई अति नै मन पर्यो। अन्त मलाई मन छोएको के भने तारा बहिनी चाहिँ एउटा भर्सटाइलिटी सिङ्गर हो, त्यसले गर्दा नि मैले उसलाई चोइस गरेको। तारा सिरिज मगर जिताऊ अभियानको नेतृत्व गर्नुहुने दुईवटा दाजुहरू दिपु श्रीष मगर र प्रेम गुरुङ यहाँ हुनुहुन्छ, म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। यो अभियान जो तपाईँहरूले नेतृत्व गर्नुभयो
आज हम तानी स्वर में यो धेरै जम्मा भएर उन्हें जिताऊ भनेर यो नारा पनि लगायो कतिको आशावादी हुनुहुन्छ कि तारा जित्दैछ नि एकदम आशावादी छ विशेष गरेर चाहिँ तार एउटा पब्लिक को हिसाब से तारा श्रीस बहिनीले चाहिँ यो भ्वाइस अफ नेपालको ट्रफी को सीजन 3 को ट्रफी जीति सकेको छ विशेष गरेर चाहिँ हाम्रो अभियान भनेको चाहिँ एउटा राम्रो कलाकार हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ जिताउनु हो अनि अनि बहिनीले चाहिँ हरेक प्रकारको गीत गाउनुहुन्छ एउटा हिसाबले सी रिजर्भ उसले चाहिँ कौडा दिन चौडका दिन लिएर सालैजुदेखि लिएर तपाईँको चाहिँ पप गीत दिने आधुनिक गीत दिने सबै प्रकारको गीत चाहिँ अहिले चाहिँ बहिनीले चाहिँ स्टेजमा चाहिँ प्रुफ गरिसक्नु भएको छ त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ यो उत्तर पश्चिम देश विदेश जहाँ पनि अहिले चाहिँ बहिनीको चाहिँ वाह छ यो अमेरिकामा पनि युकेमादेखि लिएर तपाईँको चाहिँ साउदी कतार मलेसिया गल्फ कन्ट्री जहाँ सकै अब तारा सिताउ जिताउलाई चाहिँ जिताउ भन्ने एउटा अभियान राम्रो कलाकारलाई जिताउ भन्ने एउटा अभियानसँगै चाहिँ हामीले पनि यहाँ एउटा सबैको चाहिँ समग्र मिलेर चाहिँ अलि एउटा अभियानमा चाहिँ एउटा राम्रो कलाकारलाई चाहिँ जिताउनुपर्छ भन्ने एउटा अभियानसँगै चाहिँ हामी आज यो टाइम स्क्वायरमा चाहिँ आएको छौँ तपाईँ पनि दिपु श्रीष मगर र उहाँ चाहिँ तारा श्रीष मगर तपाईँ कुनै नातेदारको हिसाबले यो अभियान चलाउनु भयो कि उनी योग्य भएको नाताले तपाईँले यो अभियान चलाउनु फर्स्ट अफ अल त पहिलो कुरा त प्रतिभालाई होइन ताराश्रीसँग मेरो व्यक्तिगत खासै चिन्जानी पनि छैन र साइनो पनि होइन अमेरिकामा अभियान यसरी चल्यो कि स्वत स्फूर्त रूपमा जति पनि ताराश्रीसका जुन कला प्रतिभालाई चाहिँ रुचाउने जो श्रोता दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ म श्रीष नाता जोडिएको देखेर अमेरिकामा हामीले चाहिँ पेमेन्ट भोट गर्न पाएनौँ कसरी गर्ने तपाईँहरूको के छ भनेर विभिन्न माध्यमबाट मलाई चाहिँ फोन गर्ने म्यासेज गर्ने गर्नुभयो र त्यसले चाहिँ होइन कसै न कसैले चाहिँ यसको जी एउटा लिनुपर्छ कन्ट्याक्ट पर्सन त चाहिन्छ ल नि त के छ र भनेर चाहिँ जो यो अभियानमा म आफै जोडिएँ पहिलो अभियानमा म यति ठुलो बृहत्तर रूपमा हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन तर स्वत स्फूर्त रूपमा जति धेरै यो अमेरिका जस्तो यस्तो व्यस्त सहरमा होइन पनि यति धेरै माया गर्नुभयो कि हजारौँ मान्छेहरूले चाहिँ सहयोग गर्नुभएको छ होइन विभिन्न माध्यमहरूबाट शुभकामनाहरू दिइराख्नु भएको छ लाग्छ साँच्चै पनि मलाई यसो लाग्छ कि तारा श्रीष मगर भएकै कारणले मात्रै होइन यहाँ विभिन्न जात जाति भाषा भाषीहरूले सहयोग गर्नुभएको छ साँच्चै पनि एउटा असल र एउटा चाहिँ एकदम एकदम चाहिँ क्वालिफाइड ट्यालेन्ट लाइकको प्रतिभालाई गर्नुभएको छ र मैले पनि यो चाहन्छु कि एउटा सक्षम जो प्रतिभा छ जो पैसाको कारणले मात्रै पैसाको कारणले चाहिँ फुल्न नपाउने होइन र प्रतिभा नभएको कारण पैसाले फुल्ने होइन जसको प्रतिभा छ ऊ फुल्न पाउनुपर्छ भनेर तारा श्रीष चाहिँ पैसा कारणले हार्नुहुन्न भनेर यो अभियानमा चाहिँ हामीले अभियान चलाएका छौँ लाग्छ आशा छ जित्नुपर्छ र जित हुनेछ यसमा हामी विश्वास छ ढुक्क छौँ र सुन्नुमा पनि आएको थियो कि तपाईँहरूले आर्थिक सङ्कलन ठुलो मात्रामा गर्नुभएको छ भन्ने कुरा सुनेको थियो तपाईँले गुरुङहरूको नेतृत्व र पोखरा गोर्खा लम्जुङतिरको र तपाईँले चाहिँ म्याग्दी बाग्लुङतिरको र मगरको नेतृत्व गर्दै ठुलो आर्थिक सहयोग सङ्कलन गर्नुपऱ्यो अरे ताराको लागि भन्ने सुनेको छ हामीले आर्थिक भन्दा पनि हामीले भोट सङ्कलन गरेको होइन मान्छेले चाहिँ आफूले चाहेको भोट यहाँ यतिखेर चाहिँ अमेरिकामा चाहिँ यो प्रभु पे एप्सले चाहिँ काम नगरेको खण्डमा चाहिँ हामीले त्यो अलिकति साथी जति पनि तारा श्रीष मगरको चाहिँ जति पनि फ्यानहरू छ उहाँले चाहिँ हामीले तारा श्रीष मगरलाई चाहिँ धेरैभन्दा धेरै भोट दिन चाहन्छौँ त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले पनि एक प्रकारले चाहिँ हामीले यो कुन तरिकाले गर्ने भयो नेपालबाट पनि एक प्रकार यस्तो बिग्रेको छ भने तपाईँले चाहिँ फोन अलिकति कलेक्सन गरेर पठाइदिनु भन्ने भनेको भएर मात्रै हामीले धेरै थोरै अलिकति फोन कलेक्सन गरेर चाहिँ त्यो भोटको लागि सिट भोटको लागि चाहिँ अब नेपालबाट चाहिँ हामीले यो फोन यहाँ कलेक्सन गरेर चाहिँ पठाउँदैछौँ होइन र हाम्रो अभियान भनेको त्यही हो मैले पनि हरेक जनको गीत गाउनुहुन्छ र राम्रो कलाकारको चाहिँ जित होस् होइन हामीले यो आफ्नो एउटा चाहिँ आफ्नोलाई होइन कि एउटा राम्रो कलाकारको चाहिँ जित होस् भनेर चाहिँ बहिनीले चाहिँ अब सबै स्टेजमा उहाँले चाहिँ प्रुफ पनि गरिसक्नु भएको छ होइन र बहिनीसँग त्यो मात्रै होइन मैले बहिनीसँग पहिल्यैबाट पनि मैले सहकारी गरेको थिएँ मेरो गुरुङ गीत गाउनुभएको छ कौडा गीत गाइदिनु भएको छ आधुनिक गीत अहिले भर्खरै अब एउटा मैले एउटा राष्ट्रिय गीत लेख्दैछु त्यो पनि मैले बहिनीलाई नै गाउनु भनेर चाहिँ हाम्रो पहिल्यै दिन एग्रिमेन्ट भएको भएर मैले पहिल्यैबाट यो भ्वाइस अफ सिजन 3 आउनुभन्दा अगाडि पनि मैले बहिनीको भ्वाइस एकदमै मन परेको होइन पहिला बहिनी यस्तो हुनुपर्छ होइन यो होइन कि अहिले भ्वाइस अफ 3 किनभने एउटा हिसाबले हेर्नु भने एउटा गायकको हिसाबले हेर्नु भने मलाई जहाँसम्म लाग्छ बहिनी यसपालिको चाहिँ जितमा पब्लिक हिसाबले बहिनीले जितिसकेको छ अब हेरौँ भ्वाइस अफ सिजन 3 चाहिँ यो पब्लिकको भोट कति गएको छ यो त अब आउने शनिबार नै थाहा हुन्छ र
बहिनीलाई चाहिँ आजको यो च्यानल मार्फत विजयको चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु र सम्पूर्ण चाहिँ तारासिसको मगरलाई चाहिँ जति पनि देश विदेशबाट जोड्ने भएको छ उहाँ सबैलाई चाहिँ म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र सुनमा आए अनुसार जब टप एटबाट टप फोरमा पुग्नुपर्ने स्थिति थियो, टप फोर भनेको नै फाइनलिस्ट हो जो चाहिँ अब वर्ल्ड टुर पनि गर्नेछ र एउटा एक किसिमको नाम बनेछ। हामीले सुन्नमा आए अनुसार उपाधि जितुन् नजितुन् तर टप फोरमा पुर्याउन चाहिँ तारालाई पुर्याउनै पर्छ भनेर एकदमै टप एटबाट टप फोरमा पुर्याउनुमा चाहिँ तपाईँहरूको ठुलो हात थियो अरे के थियो? साँच्चै भन्नुपर्दा तारा बहिनी यति बेला चाहिँ यो अनेस्टली भन्नुपर्छ उहाँ चाहिँ अलि निराशा नै पन मैले पाएँ र मलाई के थियो भने कुनै प्रतिभा पैसाको कारणले चाहिँ मर्नुहुन्न भनेर हामीले चाहिँ यसो भन्दैनौँ कि हामीले चाहिँ ठ्याक्कै हाम्रा कारणले जितेको त होइन, तर इँटामा एउटा इँटामा इँटा ठप्ने काम चाहिँ हामीले पनि गऱ्यौँ र यो फेरि यो यस्तो इन्टरनेसनल फ्रेन्चाइज प्रोग्रामहरू यति पैसाले जित्ने भन्ने चाहिँ हुँदैन होइन। त्यसमा चाहिँ हामीले त एउटा सामान्य एउटा चाहिँ स्वतस्फूर्त रूपमा कसैलाई पनि कर काम नगरिकन स्व इच्छाले कसैले 50-100 होइन 500 यसरी नै जोडिनु भएको छ र हामी स्वस्फूर्त रूपमा दिनुभएको छ। यो अभियान संसारभरि नै चलेको छ र संसारभरिका चाहिँ तारा सिरिजका प्रतिभालाई ट्यालेन्टलाई मन पारेर स्वतस्फूर्त दिनुभएको छ र हामीले पनि त्यही गरेका हौँ र लाग्छ हाम्रो जुन हामीले दिएको एउटा एक खालको चाहिँ ऊर्जा हामीले दिएको चाहिँ जुन चाहिँ इन्सपिरेसमेन्टले कारणले गर्दा उहाँले चाहिँ जित्नुभयो लाग्छ। अन्तिममा पनि उहाँको जित निश्चित छ हुनुपर्छ र त्यस्तो प्रतिभाले जित्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। भनेपछि तपाईँ दुवैजना चाहिँ ताराश्रीले जित्नुहुन्छ भन्नुमा एकदम आशावादी हुनुहुन्छ? एकदम हामी तपाईँ एकदम एकदम आशा छौँ। जित चाहिँ हुन्छ होला भने चाहिँ हामीले चाहिँ 99% चाहिँ होप गरेको छौँ र हाम्रो तर्फबाट पनि हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ र तारा श्री मगरलाई एकदमै अत्यधिक भोटका साथ विजय गराउँ र उनलाई भोइस अफ नेपाल सिजन 3 को विनर बनाऊ। यही हार्दिक शुभकामनासँगै हामी पनि बिदा माग्छौँ। नमस्ते।